यातायात मजदुर आन्दोलनमा उत्रेपछि सरकारले आज वार्ता गर्दै कान्तिपुर समाचारमा आज चितवन 2 मा वैशाखमा हुने निर्वाचनका लागि मतपत्र छाप्न 2.5 करोड खर्च लाग्ने निर्वाचन आयोगको अनुमान। नेपालले टर्कीका भूकम्प प्रभावितलाई पठायो राहत सामग्री। उच्च अदालतले सर्वोच्चलाई दियो क्रिकेटर सन्दीप लामिछाने मुद्दाको कैफियत प्रतिवेदन। अन्तर्राष्ट्रियमा जासुसी यन्त्र उडाएको प्रकरणले अमेरिका र चीन बीच तनाव र खेलकुदमा महिला T20 विश्वकपमा दक्षिण अफ्रिका र इङ्ल्यान्डलाई सफलता। नमस्कार, अब मुख्य समाचार। मजदुर आन्दोलनमा उत्रिएपछि आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात प्रभावित। कारबाहीको बहानामा ट्राफिक प्रहरीले मनलाग्दी गरेको आरोप। सरकारसँग आज वार्ता। गौतम बुद्ध विमानस्थलको लागि हवाई प्रवेश मार्ग उपलब्ध गराउन भारतसँग नेपालको आग्रह। सचिव स्तरीय संयन्त्रको बैठकमा भारतद्वारा अतिक्रमित भूमिबारे दुवै पक्ष मौन। चिकित्सा शिक्षा आयोगसँग समन्वय नै नगरी कैलालीको गेटा मेडिकल कलेजलाई विश्वविद्यालय बनाउने सरकारको निर्णय। झन्डै 8.5 अर्ब लागतको मेडिकल कलेज सञ्चालनमा आउन भने बाँकी। जासुसी यन्त्र आकाशमा उडाएको विषयमा अमेरिका र चीनबीच आरोप प्रत्यारोप। सुरक्षा चुनौतीबारे अनुसन्धान गर्दै अमेरिका। र आइसिसी विश्व क्रिकेट लिग 2 सिरिजमा नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्ने। घरेलु टोली उत्कृष्ट सुरुवातको लक्ष्यमा। आजदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गराउने घोषणा गरेका यातायात मजदुरहरूलाई सरकारले वार्तामा बोलाएको छ। आज 8:30 बजे भौतिक मन्त्री नारायण काजी श्रेष्ठले वार्ता गर्न बोलाएका हुन्। सरकारले विगतमा गरेका सहमति पालना नगरेको भन्दै यातायात मजदुर विरोधमा उत्रिएका हुन्। काठमाडौँमा आज बिहानैदेखि सार्वजनिक सवारी निकै कम चलेका छन्। यातायात मजदुरले हिजो काठमाडौँको गोङ्गबुमा प्रदर्शन समेत गरेका थिए। ट्राफिक प्रहरीको कारबाहीमा 5 पटकसम्म परेपछि 6 महिना लाइसेन्स नै निलम्बन गर्ने गरेको विरोधमा यातायात मजदुरले प्रदर्शन गरेका हुन्। मजदुर आन्दोलनमा उत्रेपछि सरकारले भने आज यातायात व्यवसायी र मजदुरलाई वार्तामा बोलाएको छ। बिहान 8:30 बजे सिंहदरबारमा वार्ता हुनेछ। यातायात मजदुरले गरेको बन्द आह्वानका कारण काठमाडौँ उपत्यकाको जनजीवन प्रभावित बनेको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी सृजना बास्तोला प्रत्यक्ष सम्पर्कमा जोडिएकी छन्। सृजना, यातायात मजदुरहरूको बन्द आह्वानले काठमाडौँ उपत्यकामा कस्तो प्रभाव परेको छ? यातायात मजदुरहरूले जुन यातायात ठप्प पार्ने चेतावनी दिएका थिए र त्यही अनुसार आज काठमाडौँमा सार्वजनिक यातायात गुडेकै छैन भन्दा पनि हुन्छ। निकै नै थोरै सार्वजनिक यातायात हामीले देख्न पाइरहेका छौँ र हामी यति बेला सार्वजनिक यातायातको विशेष चाप हुने स्थानमा छौँ। काठमाडौँको यो काठमाडौँको सुन्धारा हो। यहाँबाट दैनिक हजारौँ यात्रुहरूले आफ्नो गन्तव्य पहिल्याउनुहुन्थ्यो। कोही विभिन्न काठमाडौँका विभिन्न स्थानबाट यहाँ आएर आफ्नो कामतिर लाग्ने, कलेज जाने, स्कुल जाने गर्नुहुन्थ्यो भनेदेखि कतिजना चाहिँ यहाँबाट गाडी चढेर अन्य विभिन्न स्थानमा पुग्नुहुन्थ्यो। यहाँ बिहानैदेखि यातायातको चाप ठेगी नसक्नुहुन्थ्यो भनेदेखि आज हामी यहाँ जहाँ उभिएका छौँ, जहाँ गाडीको ताती लाग्थ्यो, यहाँ हामी उभिन पाइरहेका छौँ भनेपछि यहाँ सार्वजनिक यातायात गाडीहरू नै छैनन् र निकै न्यून गाडीहरू छन् र केही आएका गाडीहरूमा यात्रुहरूले चाहिँ सकसपूर्ण हिसाबले यात्रा गरिराख्नु भएको छ। निकै बेर पर्खिएर उहाँहरू गाडी चढ्नुहुन्छ र आफ्नो रुटको गाडी नपाएर गाडी पर्खिँदा गरेर कति यात्रुहरू फर्किरहनु भएको छ। जस्तो कलेजको युनिफर्ममा आउनुभएका विद्यार्थीहरू पनि गाडी नपाएर आज उहाँहरूको पढाइसम्म पनि प्रभावित परेको छ। भनौँ काठमाडौँ उपत्यकाको जनजीवन नै प्रभावित छ आज सार्वजनिक यातायात नचलेर पनि। यातायात मजदुरहरूको माग के हो? उनीहरू के भनिरहेका छन्? किन आन्दोलित भएका हुन्? यातायात मजदुरहरूको विभिन्न सङ्गठनले 3वटा सङ्गठनले
गएको माघ 17 गते आफ्ना 10 बुँदे माग प्रस्तुत गरेका थिए। उनीहरूले यातायात मन्त्रालयमा गएर, अर्थ मन्त्रालयमा गएर र यातायात व्यवस्था विभागमा गएर आफ्ना समस्याहरू सम्बोधन गर्न र अर्थ मन्त्रालयमा गएर यदि हाम्रो माग सम्बोधन नभएको खण्डमा भोलि हामीले गर्ने बन्द हडतालका कारण देशकै अर्थतन्त्रमा असर पुग्न सक्छ भन्ने चेतावनी पनि दिएको भन्ने हामीले जानकारी पाएका थियौँ र त्यही अनुरूप सरकारले वार्तामा आउन केही समय लगाएको जस्तो पनि लागेको छ। जस्तो 15 दिने अल्टिमेटम थियो, यो 15 दिनको अल्टिमेटममा चाहिँ जो मजदुर सङ्गठन छन् र सरकार बिच चाहिँ कुनै पनि सल्लाह नै भएन, कुनै पनि समझदारी नआएका कारण आज यो परिणाम हामीले देखिरहेका छौँ। र यातायात मजदुरहरूको माग भन्नुपर्दाखेरि उनीहरूको विशेष माग भनेको चाहिँ सवारी तथा यातायात व्यवस्था नियमावली विपरीत रहेर ट्राफिक प्रहरीले महँगो जरिवाना असुल्यो भन्ने चाहिँ मुख्य माग उनीहरूको छ र त्यो जरिवाना चाहिँ खारेज हुनुपर्छ। मतलब ट्राफिक प्रहरीले जबरजस्ती हामीलाई आफ्नो स्वइच्छाले जरिवाना लाद्न पाउँदैन भन्ने उनीहरूको मुख्य माग छ। र यातायात व्यवस्था नियमावलीमा चाहिँ के छ भनेदेखि विविध 7 कारण छन् जस कारण चाहिँ लाइसेन्स निलम्बन हुन्छ, चालकको अनुमति पत्र निलम्बन गर्न सकिने प्रावधान छ। तर ट्राफिक प्रहरीले त्यो प्रावधान विपरीत गएर लाइसेन्स निलम्बन गर्यो, यातायात मजदुरको लाइसेन्स निलम्बन भयो भन्ने उनीहरूको प्रमुख माग छ। तर ऐन कानुन अनुसार नै ट्राफिक प्रहरीले कारबाही गरेको भनेर बताइरहँदाखेरि उनीहरूको यो जुन असमझदारी छ र यो ट्राफिक प्रहरी र यातायात मजदुर बीचको असमझदारीलाई चाहिँ राज्यले सल्टाउन नसक्दाखेरिको यो अहिले परिणाम छ। उनीहरूले विविध अन्य 10 बुँदे माग राखेका छन् जसमा चाहिँ इजाजत पत्र, रुटको लागि इजाजत पत्र भएको बाटोमा पनि गाडी गुडाउन पाइएन भन्ने छ। जस्तो प्रदूषण मापन गरेको केही समयमा फेरि पनि त्यो गलत ठहरिने र जरिवाना तिर्नुपर्ने विविध कारणहरू छन्। विनयजी, बन्दका कारण आम मानिसको जनजीवन प्रभावित बनिरहेको छ। बन्द खुलाउन वा यातायात मजदुरको माग सम्बोधन गर्न सरकारको तर्फबाट के कस्ता प्रयासहरू भइरहेका छन्? जुन यो 15 दिने अल्टिमेटम थियो यो बिचमा सरकारले कुनै पनि तदारुकता नदेखाएपछि, जस्तो हिजो भनौँ न, हिजो चाहिँ काठमाडौँको बालाजुमा निकै नै ठुलो प्रदर्शन भयो, जुन प्रदर्शनमा चाहिँ प्रहरीहरू पनि घाइते भए, मजदुरहरू पनि घाइते भए र त्यही प्रदर्शनलाई चाहिँ निरन्तरता दिँदै उनीहरूले जुन माग ज्ञापन पत्र बुझाउँदाखेरि जुन हिसाबले आफ्ना सङ्घर्षका कार्यहरू सार्वजनिक गरेका थिए त्यही अनुसार उनीहरूले यो आज यातायात ठप्प पारेका छन्। र यसै बिचमा यातायात मजदुरले यति गरिसकेपछि चाहिँ आज भौतिक तथा यातायात मन्त्रालयमा आज मन्त्रीले चाहिँ यी मजदुर सङ्गठनहरूलाई वार्ताका लागि आह्वान गरेको छ। त्यसअनुसार ट्राफिक प्रहरीले पनि मनलाग्दी जरिवाना नलिने भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। विनयजी, हस्, धन्यवाद सृजना। उनी थिइन् सृजना वास्तोला, यातायात मजदुरले गरेको बन्द आह्वानका कारण परेको प्रभावबारे जानकारी गराउँदै। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतको औपचारिक निम्तो आएको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले हिजो साँझ दाहाललाई भेटेर भ्रमणको निम्तो दिएका थिए। भेटका अवसरमा ऊर्जा, व्यापार, कृषि, शिक्षा लगायतका द्विपक्षीय सहयोगका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। हिजो बसेको नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा दुई देश आपसी हितका लागि आर्थिक र विकास सहयोग थप सुदृढ गर्न सहमत भएका हुन्। बैठकमा परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेतृत्वमा 7 जनाको टोली सहभागी थिए। 2 दिने औपचारिक भ्रमणका लागि हिजो बिहान काठमाडौँ आइपुगेका क्वात्रा परराष्ट्र सचिव पौडेलले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। भारतीय विदेश सचिव क्वात्राले हिजै परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग पनि औपचारिक भेट गरेका छन्। परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई देशबीचको सम्बन्धलाई बलियो बनाउँदै द्विपक्षीय परियोजनाको सफल कार्यान्वयन तथा नेपालमा लगानीको वातावरण बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी तथा मुख्य दलका शीर्ष नेतासँग पनि भेट गर्ने कार्यक्रम छ। भारतीय विदेश सचिव आज नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा सहभागी
भए। उच्च स्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुनुका साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारत भ्रमणको निम्तो समेत दिनेछन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच रहेका सीमा विवाद, भूमि फिर्ता लगायतका मुद्दा प्रस्तुत हुन्छन् कि हुँदैनन् चासोको विषय बनेको छ। काठमाडौँ उत्रिए लगत्तै विदेश सचिव स्तरीय छलफलमा सहभागी भएका भारतीय विदेश सचिव विनय मोहन क्वात्रा उच्च स्तरीय राजनीतिक भेटघाटमा सहभागी हुँदैछन्। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा सहमति जुटाउन दलहरूलाई सकस परिरहेका बेला भएको भारतीय अधिकारीहरूको यो भ्रमणलाई विभिन्न कोणबाट अर्थ्याइएको छ। किनभने यसअघि पनि नेपालका महत्त्वपूर्ण निर्णय गर्ने बेलामा भारतीय अधिकारीको अर्थपूर्ण आगमन हुने गरेको थियो। नेपालको राजनीतिको स्वभाव बुझेका सबैले थाहा पाइसके कि सरकारको दिनगन्ती प्रारम्भ भइसकेको छ। दिनगन्ती प्रारम्भ भइसकेको सरकार भएको बेलामा नेपालमा जुन किसिमबाट पश्चिमी राष्ट्रहरूको रणनीतिक संलग्नता र सक्रियता बढिराखेको छ, त्यसैको निरन्तरतामा भारतीय परराष्ट्र सचिवको यो आगमनलाई पनि लिनु अनुचित हुँदैन। भारत र नेपाल बीच जनस्तरमा राम्रो सम्बन्ध छ, तर दुई देश बीच सुल्झाउनु पर्ने थुप्रै मुद्दा छन्। भारतीय व्यवस्थाकै कारण इपिजीको प्रतिवेदन वर्षौंदेखि अलपत्र छ भने सीमा विवाद, लिपुलेख र लिम्पियाधुराको जमिन फिर्ता गराउनेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई मार्ग खोल्ने सम्मका नेपाल पक्षको महत्त्वपूर्ण मुद्दालाई भारतले चासो दिएको देखिँदैन। भारतसँगको व्यापार घाटा 3.5 खर्ब भन्दा बढी छ। बङ्गलादेशसम्म विद्युत लाइन खोल्ने सम्बन्धमा पनि नेपालले भारतलाई रिजाउनु पर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा यस्ता मुद्दामा नेपालले आफ्ना धारणा महत्त्वका साथ राख्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। हामीले प्रष्ट रूपबाट भारतसँग भन्न सक्नु पर्दछ हाम्रा अपेक्षा, हाम्रा समस्याहरू, र भारतले पनि गर्नु। एयर स्पेसकै कुराहरू छ, दुईवटा एयरपोर्ट हामीले लेखेको छौँ है, हामीले भनेको भनेकै छौँ। त्यत्रो भन्दैन। मोदीजीको चाहिँ एउटा हामीले रामायण सर्किट कुरा गरौँ, बुद्धि सर्किट कुरा गरौँ, म त त्यही क्षेत्रको मान्छे है। त्यसलाई सम्पन्न गर्नको लागि एयर कनेक्टिभिटीका, रेलवे कनेक्टिभिटीका, रोड कनेक्टिभिटीका कुराहरू प्रस्तावहरू भारतको हो र भारतले गरेको प्रस्तावमा नेपालले अलिकति सानो कतै चाहिँ कुनै काम गर्यो भनेदेखि नि अब त्यसमा पनि अवरोध हुने, यो त पटक्कै राम्रो गरेको छ। प्रधानमन्त्रीको भ्रमणमा राष्ट्रिय हितका मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने तयारी परराष्ट्र मन्त्रालयको पनि छ। एयरपोर्ट अहिले हामीले बनाइरहेका छौँ होइन, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्नेका कुराहरूदेखि लिएर होइन, ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त। हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्। त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइरहेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। तर महाकाली नदी लगायतका सीमावर्ती क्षेत्रमा भारतले बनाएका संरचनालाई लिएर सरकारले प्रभावकारी कूटनीतिक कदम चाल्न सकेको छैन। बदलिदो भूराजनीतिक परिदृश्यमा नेपालमा शक्ति राष्ट्रहरूबाट बढेको उच्चस्तरीय भ्रमणले नेपालमाथिको चासोलाई प्रस्ट्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ किरण अधिकारी र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। मन्त्री परिषदको आइतबार बसेको बैठकले कैलालीको धनगढ स्थित गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा स्थापना गर्ने निर्णय गर्यो। तर नियमन निकाय विश्वविद्यालय अनुदान आयोगसँग छलफल नै नगरी प्रधानमन्त्री पुष्पकमल दाहालले यो निर्णय गरेको पाइएको छ। यसबाहेक सरकारको यो निर्णयप्रति चिकित्सा शिक्षा अभियन्ता डाक्टर गोविन्द केसीले समेत असन्तुष्टि जनाएका छन्। 8 अर्ब 33 करोड लागतमा 6 वर्ष अघि निर्माण थालिएको गेटा मेडिकल कलेजमा पूर्वाधार निर्माणको काम लगभग सकिएको छ। 3 वर्ष अघि नै कलेजले चिकित्सा शिक्षाका MBBS लगायतका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो। स्थानीयले कलेज सञ्चालनका लागि पटक पटक आन्दोलन मार्फत दबाब दिँदै आएपछि सरकारकै अरुचिका कारण कार्यान्वयनमा आउन सकेको थिएन। तर आइतबार सरकारले कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार कलेजको स्थलगत निरीक्षण गर्दै अब छिट्टै
यहाँ चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याइने प्रतिबद्धता जनाए। यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो। यो खालि सुदूरपश्चिमको मात्रै होइन, यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यावहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ। कुनै पनि विश्वविद्यालय स्थापनाका लागि सरकारले विश्वविद्यालय अनुदान आयोगबाट परामर्श र सिफारिस लिनुपर्ने प्रावधान छ। यसबाहेक चिकित्सा विषयको पठन पाठन हुने भएकाले चिकित्सा शिक्षा आयोगको पनि यसको सरकारवाला निकाय हो, तर प्रधानमन्त्रीले यी दुवैसँग छलफल समेत गरेका छैनन्। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसी र सरकारबीच यसअघि गेतालाई आङ्गिक कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गरी शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने सहमति भएको थियो, तर सरकारले विश्वविद्यालयको रूपमा स्थापना गर्ने प्रक्रिया अगाडि बढाएपछि डाक्टर केसीले असन्तुष्टि जनाएका छन्। लाई चाहिँ त्यो युनिभर्सिटी बन्ने भनेको छ, त्यो युनिभर्सिटीको चाहिँ स्टन्टिङ बन्द गरेर हामीसँग सम्झौतामा छाता ऐन प्रतिष्ठान छाता ऐन ल्याएर प्रतिष्ठानमा तुरुन्त सञ्चालनमा ल्याउनुपर्छ। त्यो भयो एउटा। र पहिलादेखि अरू जुन हामीसँग भएको सम्झौताहरू त्यो तुरुन्तै कार्यान्वयनमा आउनुपर्छ। सुविधा सम्पन्न अस्पताल अभावमा स्थानीय बासिन्दा उपचारका लागि काठमाडौँ वा सीमावर्ती भारतका विभिन्न अस्पताल जानुपर्ने बाध्यता छ। यसैले वर्षौंदेखि प्रतीक्षाको रूपमा रहेको गेता मेडिकल कलेजमा यथाशीघ्र चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा ल्याउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतपत्र बाहेक पुरानै निर्वाचन सामग्री प्रयोग गर्ने भएको छ। मतपत्र छपाई र कर्मचारीका लागि 2.5 करोड खर्च हुने आयोगको अनुमान छ। चितवन 2 को उपनिर्वाचनका लागि करिब 1,34,000 मतपत्र आवश्यक पर्नेछ। सो क्षेत्रमा कायम गरिएका 138 वटा मतदान केन्द्रका लागि झन्डै 1000 कर्मचारी चाहिने आयोगको भनाइ छ। मतपत्र र कर्मचारीका लागि मात्र नयाँ खर्च लाग्ने आयोगले जनाएको छ। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा बाँकी रहेका सामग्रीले नै निर्वाचन गर्ने आयोगको तयारी छ। 1,34,000 मतदाता हुनुहुन्छ त्यहाँ, हैन? त्यति मतपत्र छपाई गर्नुपर्ने हुन्छ। त्यो बाहेक अब अन्य खर्च चाहिँ लाग्छ। फेरि 138 मतदान केन्द्र छन् त्यहाँ एउटा मतदान केन्द्रमा 7 जनाको दरले कर्मचारी चाहियो, हैन? 7 × 138 कर्मचारी खटिने भए निर्वाचन अधिकृतको कार्यालय खुल्ने भयो। त्यो कार्यालयमा 9-10 जना कर्मचारी रहन्छन्। उहाँहरूको चाहिँ नि तलब भत्ता सुविधाको कुराहरू आयो, हैन? बिमाको कुरा आयो। कर्मचारी अब त्यो समयसम्म खटिने कर्मचारीहरूको यी खर्च त हुन्छन्, तर निर्वाचन सामग्रीमा चाहिँ खर्च हुँदैन। उपनिर्वाचनको मिति तोकिसकेको आयोगले कार्यतालिका नै बनाएर काम सुरु गरेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि शनिबार राजनीतिक दल दर्ताका लागि सूचना प्रकाशित गर्नेछ भने फागुन 10 गतेदेखि 16 गतेसम्म दल दर्ताको समय तोकिएको छ। दर्ता भएका राजनीतिक दलको छानबिन 14 देखि 27 गतेसम्म गरी राजपत्रमा प्रकाशित गर्नेछ। चैत 20 गते उम्मेदवारको मनोनयन, 21 गते दाबी विरोध र 22 गते दाबी विरोधमाथि जाँचबुझ गरी उम्मेदवारको नामावली प्रकाशन गरिने आयोगको कार्यतालिका छ। त्यस्तै 23 गते अन्तिम नामावली प्रकाशित हुनेछ। 7 गतेसम्म 15 दिन उम्मेदवारको प्रचार प्रसारको समय तोकिएको छ। निर्वाचनका लागि हिजोदेखि मतदाता नामावली अध्यावधिक गर्ने काम सुरु भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएसम्म सरकारमा नफर्कने भएको छ। गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरिएको रासोपाले सरकारमा फर्कन गृह मन्त्रालय पाउनै पर्ने अडान दोहोऱ्याएको छ। काठमाडौँको वसुन्धरा स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको केन्द्रीय समिति बैठकले सरकार गठन हुँदा भएको सहमति बमोजिम गृह मन्त्रालय पाउनै पर्ने र नपाएसम्म सरकारमा सहभागी नहुने निर्णय गरेको हो। नागरिकता मुद्दामा सभापति रवि लामिछानेको सांसद पदसँगै गृहमन्त्री पद पनि गुमेको थियो। सरकार सञ्चालनका लागि सहयोग गर्न गठित उच्चस्तरीय राजनीतिक संयन्त्रले रासोपालाई सरकारमा फर्किन आग्रह गरे पनि तत्काल सरकारमा सहभागी नहुने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताए।
हामीले चाहिँ गृह बाहेकका अरू मन्त्रालयहरूमा हामी बसिदिए हुन्थ्यो भन्ने छ। हामी त्यो चाहिँ सहमति हामीले गरेको राजनीतिक सहमतिभन्दा पछाडि हटेर हामी सरकारमा बस्न इच्छुक छैनौँ र हामी बस्दैनौँ भनेर हामी बाहिरिएको हो र त्यही कुरा दोहोरिएको छ। हामीले कि त पुरानो सहमति कायम हुनु पर्यो अथवा नयाँ सहमति हाम्रो चित्तबुद्ध हिसाबले कायम भयो भने हामी सरकारमा जान्छौँ, अन्यथा हामी सरकारमा जाँदैनौँ। र त्यस्तै रासोपाले केन्द्रीय समितिमा 16 सदस्य थप गर्दै केन्द्रीय समितिलाई 40 सदस्यीय बनाएको छ। हिजोको बैठकमा चितवन 2 मा वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा सभापति लामी छाने नै उम्मेदवार बन्न अधिकांश सदस्यहरूले सुझाव दिएको सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। जनमत पार्टीले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धन दलले अघि सारेको साझा उम्मेदवारलाई सघाउने निर्णय गरेको छ। काठमाडौँमा हिजो बसेको जनमत पार्टीको केन्द्रीय कमिटीको बैठकले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा गठबन्धन दलले अघि सारेको उम्मेदवारलाई सघाउने निर्णय गरेको महासचिव चन्दन सिंहले जानकारी दिए। उनको पार्टीले कामलाई व्यवस्थित गर्न सचिवालयलाई व्यवस्थित गर्ने र संगठन विस्तार तथा सुदृढीकरणको अभियानलाई सञ्चालन गर्ने समेत निर्णय गरेको जानकारी दिएका हुन्। कुनै पनि राजनीतिक दलका नीति, सिद्धान्त र कार्यदिशाको व्यवस्था विधानमै हुन्छ। विधान अनुसार नै दलहरू सञ्चालन हुन्छन्। तर पछिल्लो समय दलहरूले सत्ता र शक्तिका लागि आफ्नो नीति तथा सिद्धान्तलाई तिलाञ्जली दिने गरेको पाइन्छ। राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम र संघीयता खारेजीको मुद्दा लिएर चुनावमा गएको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा सामेल छ। राष्ट्रपतिको ठाउँमा संवैधानिक राजा हुनुपर्ने बताउँदै आएको राप्रपामा राष्ट्रपतिको निर्वाचनमा भाग लिने वा नलिने भन्नेमा भने विवाद छ। प्रतिनिधि सभामा 14 सिट सहित 5औं दल बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी संघ र प्रदेश दुवै तहका सरकारमा सहभागी छ। संविधान मानेर सरकारमै सामेल भए पनि राप्रपाले गणतन्त्रको विकल्पमा राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्दै आएको छ। राजावादी सिद्धान्त बोकेको दल राप्रपाले आगामी फागुन 25 मा हुने राष्ट्रपतिको चुनावमा भाग लिन्छ या बहिष्कार गर्छ। यसबारे सत्तारूढ दल राप्रपाभित्र दुई धार देखिएको छ। संविधानका केही मूलभूत प्रावधानहरूमा आफ्नो फरक मत राख्दै पनि, असहमति राख्दै पनि यो संविधानसँग सहकार्य गरेर जाने निर्णय गरेको छ। त्यसकारण यो संविधान अन्तर्गत हुने सबै तहको निर्वाचनमा सहभागी हुन्छ। राष्ट्रपतिको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ, मतदान गर्छ। यसमा कुनै चाहिँ सन्देह छैन। यसमा धेरै विवाद गर्नुपर्ने कुनै कारण पनि मैले देख्दिनँ। अध्यक्ष लिङ्गदेन राष्ट्रपतिको चुनावमा भाग लिन तयार देखिए पनि वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी लगायतका केही नेताको विचार फरक छ। पार्टी प्रवक्ता समेत रहेका सांसद ज्ञानबहादुर साई पनि राष्ट्रपतिको चुनावमा भोट हाल्न नहुने अडानमा छन्। भाग लिने कि नलिने भन्ने विषयवस्तुको छलफल हुन्छ। संसदीय दलको बैठक पनि बस्छ, कार्य सम्पादन समितिको बैठक पनि बस्छ र केन्द्रीय समितिको बैठक पनि बसाल्नुपर्छ। किनभने यो संवेदनशील विषयवस्तु हो। व्यक्तिगत रूपमा मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने म चाहिँ भोट हाल्दिनँ। त्यसो त अहिलेसम्म राप्रपाले राष्ट्रपतिको निर्वाचनमा भाग लिने वा नलिने भन्ने आधिकारिक निर्णय गरेको छैन। तर राप्रपाले आफ्नो विधान र सिद्धान्तलाई फागुन 25 गतेको राष्ट्रपतिको चुनावका बेला कसरी व्याख्या गर्ला त्यो चासोको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। कोरोना विरुद्धको बुस्टर डोजका लागि प्रयोग हुने फाइजरको बाइभ्यालेन्ट खोप नेपाल ल्याइएको छ। कोभ्याक्स सुविधा मार्फत हिजो पहिलो लटमा 3,45,600 डोज खोप नेपाल ल्याइएको हो। यो खोप बुस्टर डोजका लागि मात्र प्रयोग गर्न मिल्छ। सरकारले 15 लाख खोपका लागि गाभिलाई पत्र पठाएको थियो। बाँकी खोप पनि 4 चरण गरेर छिट्टै ल्याइने स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले जनाएको छ। खोप आउने हो, त्यसमध्येको पहिलो लट आइसक्यो र अरू पनि क्रमशः चाहिँ के अरे हाम्रो आउने सेड्युल प्राप्त भइसकेको छ। त्यही सेड्युल अनुसार आउँछ र अनि हामीले माग अनुसार वितरण गर्छौँ हाम्रो प्रदेश आपूर्ति केन्द्रमा। अनि त्यसपछि अनि पब्लिकहरूको चाहिँ उहाँहरूले अब कार्ययोजना अनुसार प्रदेशको हाम्रो चाहिँ त्यहाँको स्वास्थ्य मन्त्रालय, त्यहाँको स्वास्थ्य निर्देशनालयहरूले कार्ययोजना बनाएर खोप लगाउने कार्यक्रम बनाउनुहुन्छ।
फाइजरको बाइभ्यालेन्ट खोप पहिलो पटक नेपाल ल्याइएको हो। ओमिक्रोनको सब भेरिएन्टका लागि निकै प्रभावकारी मानिएको यो खोप सरकारले 55 वर्षमाथिका व्यक्ति, दीर्घ रोगी लगायत जोखिम समूह तथा बुस्टर डोज नपाएकाहरूलाई दिइने सरकारको तयारी छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। राजस्वले चालू खर्च धान्न नसकेपछि सरकारले यस वर्षको बजेटको आकार घटाएको छ। आगामी 5 महिनाका लागि ठूला मात्रामा बाह्य ऋण घटाएर आन्तरिक ऋण बढी लिने नीति लिएको छ। तर विकासका लागि लिइने बाह्य ऋणको कटौतीले सरकार अनुत्पादक क्षेत्रमा मात्र खर्च गर्ने मनस्थितिमा पुगेको हो कि भन्ने आशंका विज्ञले गरेका छन्। सरकारले बजेटको अर्धवार्षिक समीक्षा मार्फत 17 खर्ब 93 अर्बको चालू आर्थिक वर्षको बजेटलाई 15 खर्ब 49 अर्बमा झार्यो। राजस्व, बाह्य ऋण र अनुदानको मात्रा ठूलो कटौती गरेको सरकारले आन्तरिक ऋण भने खासै घटाएको छैन। जेठ 15मा सार्वजनिक बजेटमा 2 खर्ब 42 अर्ब बाह्य ऋण लिने घोषणा गरिएकोमा अहिले 72 अर्बले घटाएर 1 खर्ब 70 अर्बमा सीमित गरिएको छ। तर आन्तरिक ऋण जम्मा 16 अर्बले मात्रै घटाइएको छ। राजस्वले चालू खर्च धान्न नसक्ने स्थिति आएपछि सरकारले आन्तरिक ऋण लिएर पूर्ति गर्न खोजेको र यसले बैंकिङ क्षेत्रमा लगानिएको रकममा थप अभाव भएर अर्थतन्त्रमै बाधा पुग्न सक्ने विज्ञको आकलन छ। आन्तरिक ऋणबाट लिएर अनि खर्च गर्दैन, त्यसो गर्दा मूल्य बढ्ने र मूल्य पनि बढ्ने र त्यसले चाहिँ नि राजस्व क्षमता पनि कम हुने, राजस्व घाटा हुने सम्भावना रहने भने अर्कातिर ब्याङ्कहरूसित त्यो यता निजी क्षेत्रमा जाने पुँजी एब्जर्ब गर्ने राखेरी सेसन गरेर लिँदाखेरि चाहिँ नि उत्पादन क्षेत्रमा कम साधन जाने अवस्था सिर्जना हुने देखिन्छ। अहिले देशको कुल ऋण 20 खर्ब छ। त्यसमध्ये 9 खर्ब 57 अर्ब आन्तरिक र 10 खर्ब 5 अर्ब बाह्य ऋण छ। अर्थात् कुल ऋणमा आन्तरिक ऋणको हिस्सा 47.85% छ। अझ पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने बाह्यको तुलनामा आन्तरिक ऋण धेरै बढेको छ। 20 वर्ष अघि त आन्तरिक ऋणको हिस्सा जम्मा 37% मात्र थियो। आन्तरिक ऋण उठाएर विकासमा लगानी गर्न सके त्यसले प्रतिफल दिने भए पनि पछिल्ला वर्षहरूमा चालू खर्चमै सकिने गरेको छ। तपाईसँग उत्पादकसँग नजोडिकन तपाईले त्यो नोट छापेर अथवा चाहिँ डेफिसिट फिनान्सिङमा जाने कुरालाई त त्यसले आपूर्ति नहुने, उत्पादन नहुने हैन, एकछिनको लागि पैसा चाहिँ बढी हुने भन्दा बित्तिकै त्यसले त तपाईको मूल्य वृद्धि चाहिँ व्यापक रूपमा जाने हुने हुन्छ। सरकारले उठाउने आन्तरिक ऋणमा बैंक तथा वित्त संस्थाको रकम नै धेरै हुन्छ। तर यसरी उठाइएको ऋण चालू खर्चमा मात्रै प्रयोग गर्ने र त्यसको ब्याज तिर्नमै मुलुक केन्द्रित हुने हो भने वैदेशिक ऋण लिएर विकासीय आयोजना अघि बढाउने क्षमता झन् कमजोर हुँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुधिल पोखरेल, काठमाडौँ। सरकारले कृषिजन्य उत्पादन नै आर्थिक समृद्धिको मेरुदण्ड भएको बताउने गरेको छ। वर्षेनी बजेट मार्फत कृषिका आकर्षक कार्यक्रम ल्याउने गरेको छ। तर किसानका उत्पादनले उचित मूल्य नपाउँदा र बजार अभावमा कुहिएर फाल्नुपर्ने अवस्था आउँदा समेत तीनै तहका सरकार मुखदर्शक बनिरहेका छन्। उचित मूल्य र बजार नपाएको भन्दै गत माघ 20 गते चितवनका किसानले सडकमै तरकारी फालेर विरोध जनाए। त्यस लगत्तै झापाका किसानले पनि कुखुरा र अण्डा सडकमा फालेर प्रदर्शन गरे। 5 वर्ष अघिको तुलनामा उत्पादन लागत दोब्बरले बढे पनि उचित मूल्य पाउन नसक्दा किसानमा निराशा बढिरहेको छ। इन्डियाबाट हामीहरूले 70-75 रुपियाँ कुइन्टल मल खाद किनेर त्यो खेतमा हामीहरू पटाएर अनि बाली उब्जाउँदाखेरि पनि तर बजारमा भाउ छैन। जस्तै कि काउलीको भाउ छ बजारमा 8 रुपियाँ केजी, जस्तै टमाटरको भाउ छ 10 रुपियाँ केजी। त्यो किसान त यसै पिरमर्कामा मरिराखेको छ। त्यसमा दानाको सुविधा पनि छैन हैन, अब मलहरूको पनि केही सुविधाहरू छैन। यस्तो गरेर त अब गर्न सक्ने अवस्था छैन कि कृषकहरू त। पहाडमा भौगोलिक अवस्थाका कारण र तराईमा खेतीयोग्य जमिन खण्डीकरण हुँदा व्यावसायिक कृषि खुम्चिएको छ। सानो परिमाणमा भएको खेतीमा श्रमिकको ज्याला बढी हुँदा लागत बढेको छ। यान्त्रिकरण पनि सजिलो छैन, श्रमको खर्च महँगो छ। अनि हामी बाहिरबाटै आएको बिउहरू प्रयोग गरिरहेछौँ। 65-65देखि 70% चाहिँ हाम्रो श्रममै खर्च भएको छ नि त। त्यसलाई घटाउन सकियो त्यहाँको लागत भनेदेखि त अटोमेटिकल्ली हाम्रो कस्ट अफ प्रोडक्सन त घट्छ नि त।
भनेको समयमा किसानले मागेको बेलामा चाहिँ मेसिन उपलब्ध गराउने, श्रम अथवा ज्यामी उपलब्ध गराइदिने, होइन जसरी घर बनाउन ज्यामी कम्पनीले उपलब्ध गराउँछ नि त्यस्तै कृषिलाई नि गर्नु पर्यो। किसानले लागत अनुसारको मूल्य तथा बजार नपाउने र उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्था अन्त्यको परिकल्पना 20 वर्षे कृषि विकास रणनीतिदेखि 15औं योजनासम्मले गरेका छन्। तिनले थोक बजार निर्माण गरी किसानलाई बजारको पहुँच दिने बताए पनि कार्यान्वयन फितलो रहने गरेको छ। भएकै नीति तथा योजना कार्यान्वयन नहुँदा किसान मर्कामा परेको सरकारी अधिकारी नै स्वीकार्छन्। चाहिँ मूल्य पाउनुपर्ने त्यो लेभलको पाएको छैन भन्ने किसानहरूको गुनासो पनि छ। हामीले हेर्दाखेरि पनि कहिलेकाहीँ त्यस्तो देखिरहेको अवस्था पनि छ। किसानको आन्दोलनपछि संघीय सरकारले स्वदेशी कृषिजन्य वस्तुको बजार सुनिश्चितता गर्ने र बजार भाउ तोक्ने विषयमा छलफल गरिरहेको छ भने बिचौलियाको मनपरी रोक्न अनुमति पत्रको व्यवस्था गर्ने गृह कार्य पनि गरिरहेको छ। भारतबाट आयात हुने तरकारीमा परिमाणात्मक बन्देज वा क्वारेन्टाइनमा कडाई जस्ता विकल्प आए पनि निर्णय गर्न हिचकिचाइरहेको छ। उत्पादनदेखि बजारीकरणसम्मको मूल्य व्यवस्थापनमा ध्यान नदिने हो भने किसान पेसाबाटै विस्थापित हुने र तरकारी र खाद्यान्नको आयात झन बढ्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, कृषिमा उत्पादन लागत घटाउन के गर्नु पर्ला? ए कृषिको आधुनिकीकरण, बी सामूहिक खेती र सी अनुदान वृद्धि। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज सरकारले नयाँ साल सुरु हुनु अघि नै वर्षभरि दिने विधाको सूची तयार पारेर राजपत्रमा प्रकाशन गर्ने चलन छ। तर पछिल्लो समय लोक रिझाइका लागि जथाभावी विधा दिन थालेपछि जनस्तरबाटै आलोचना हुन थालेको छ। हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकार पछि मनलाग्दी सार्वजनिक विधा घोषणा गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज दलका विशेषज्ञहरू बसेर एउटा राष्ट्रिय स्तरको एउटा क्यालेन्डरमै समावेश गरेर एउटा विधा दिन सकियो भने यसले आम सर्वसाधारणलाई यो हुने शास्ति चाहिँ अन्त्य हुन्छ। आफ्नो पार्टी र स्वार्थको निम्ति दिइरहेको छ। एक दिन अगाडि विधा हो भनेर भन्नुभन्दा पहिले नै कुन दिन विधा राख्ने भन्ने कुरा पहिले नै सबैलाई अवगत गराउन पर्यो। विधालाई घटाउँदै गएर सार्वजनिक कार्यालयहरू धेरै खोलेर जनतालाई चाहिँ सुविधा दिने ढङ्गले सरकारहरू अगाडि बढ्नुपर्ने। अध्ययन गर्ने विद्यार्थीहरूलाई नै घटाउ हो नि अर्थतन्त्रमा ठुलो असर गर्छ। विधाको उपलब्धि के हो भन्ने चाहिँ भएको छैन। विधा चाहिँ वार्षिक क्यालेन्डर बनाउने, कार्यविधि बनाउने, त्यसअनुसार चाहिँ दिने गर्नुपर्छ। यस्तो दिवसमा विधा दिनु उपयुक्त हुन्न। सरकारले पछि स्थानीय विधा भनेको छ, उता प्रदेश विधा भनेको छ, उता के भनेको छ, त्यो विधामा चाहिँ समर्थन छैन। शहीदहरूप्रतिको चाहिँ समर्पित हो र राम्रो मानेको छु। हजारौँ मान्छे मारेको जुन एउटा चाहिँ घटनाहरू घटेको थियो जसलाई एउटा चाहिँ खुसियालीको रूपमा चाहिँ दिएको जस्तो लाग्यो। मेरो बुझाइमा चाहिँ यो चाहिँ बिल्कुलै गलत हो। छुट्टी अब कतिखेर भने जनताहरूलाई थाहा हुँदैन। विधा दिनलाई हामीसँग कुनै वैज्ञानिक आधारहरू त्यस्तो केही बनाइएको छैन। सरकारलाई मन लाग्यो विधा दिइहाल्ने, यसरी विधा दिनु उचित चाहिँ लाग्दैन। माग सरकार छुट्टी दिन सक्ने सरकारले आफ्नो नीतिगत आफ्नो पार्टीको आफ्नै पार्टीले गरेको जनयुद्धलाई चाहिँ मान्यता दिने, राणा फाल्ने ती योद्धाहरूलाई कसले सम्मान गर्ने? प्रधानमन्त्रीले हाम्रा विधाहरू बढी भयो भनिरहेको अवस्थामा यो विधा दिनु त्यति युक्तिसङ्गत होइन। सार्वजनिक विधा दिएर चाहिँ जनतालाई नै घाटा हुन्छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित ICC विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज आजबाट काठमाडौँमा सुरु हुँदैछ। नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। कीर्तिपुरस्थित TU मैदानमा हुने खेल बिहान 9 बजे सुरु हुनेछ। रोहित पौडेलको कप्तानीमा मैदान उत्रने नेपाल लिग 2 मा नामिबियालाई पहिलो पटक पराजित गर्ने लक्ष्यमा हुनेछ। यसअघि भएका 4 खेलमा 3 मा नेपालले हार बिहोरेको थियो। एक खेल वर्षाका कारण रद्द भएको थियो। गत जुलाईमा स्कटल्यान्डमा भएको सिरिजमा नेपाल नामिबियासँग पहिलो खेलमा 40 र दोस्रो खेलमा 63 रनले पराजित भएको थियो। डिसेम्बरमा फेरि नामिबिया र नेपाल आम्ने सामने भएका थिए। पहिलो खेल वर्षाले हुन सकेन। दोस्रो
दोस्रो खेलमा नेपालले 86 रनको फराकिलो हार बिहोरेको थियो। नेपालले लिग 2 का कुल 36 मध्ये 24 खेल खेलिसकेको छ। 14 मा जित, 18 मा हार र 1 मा बराबरीको नतिजाका साथ 18 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा छ। ओडिआई सिधै जोगाउन नेपाललाई बाँकी 12 मध्ये कम्तीमा 9 खेलमा जित हात पार्नुपर्नेछ। त्यसैले घरेलु मैदानका 4 खेलले नेपालको आगामी भविष्य तय गर्नेछ। नामिबिया 30 खेलबाट 37 अङ्क बटुल्दै तेस्रो स्थानमा छ। नेपाल सामु घरेलु मैदान र समर्थकको फाइदा रहनेछ। यही खेल मार्फत मोन्टी देसाईले नेपालको प्रशिक्षकका रूपमा डेब्यू गर्दैछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।